कनिका छरे जस्तो आरोप लगाउने हाम्रो प्रतिपक्ष मानिने जुवाले स्मरण हुनुपर्छ कि यो वर्ष प्रदेश र स्थानीय निकायमा करिब 1 खरब 30 अरब रकम हस्तान्तरण हुँदैछ। मैले बजेटमा नेपालको इतिहासमा पहिलो पटक दुईटा कुरालाई सम्बोधन गरेको अनुभव लिएको छु। निर्वाचित माननीय सांसद ज्यूलाई मात्रै विकास कोष अन्तर्गत 60 करोड रुपियाँको व्यवस्था गर्नुभएको छ। यो एकै सदनमा समान हैसियत भएको सदस्य बीचमा कसरी विभेद हुन्छन्? माननीय श्री नबिना लामा, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, म असाध्यै खुसी लागेको छ कि यो बजेट असाध्यै राम्रो छ। यो बजेटको विषयमा छलफल गर्न पाउँदा र हार्दिक धन्यवाद दिन चाहन्छु माननीय अर्थमन्त्रीज्यूलाई। यो बजेटले गरिबी, पछौटेपन, अशिक्षा, बेरोजगारलाई कसरी न्यूनीकरण गर्ने, भ्रष्टाचारीलाई कसरी न्यूनीकरण गर्ने लगायतका थुप्रै विषयमा समाजवादको दिशालाई पक्रेको छ। र यति मात्रै होइनन् कि राष्ट्रिय उद्योगको विकास गर्ने र यसले विकासका पूर्वाधारहरूलाई तीव्र गतिमा अगाडि बढाउने, जनजाति आदिवासी सीमान्तकृत समुदायलाई कसरी विकास र प्रवर्धन र नीति निर्माणमा ल्याउने, सबैभन्दा महत्त्वपूर्ण विषय शिक्षाको गुणस्तर कसरी वृद्धि गर्ने र त्यसको लागि विशेष गरेर राष्ट्रपति कोषले चाहिँ सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्ने, विश्वविद्यालयलाई एउटा आकर्षण र विश्व बजारमा प्रतिस्पर्धा गर्ने, शिक्षाको गुणस्तर विकास गर्ने लगायतका थुप्रै कार्यक्रमहरू यहाँ उल्लेख गरेको छ। त्यसकारण म भन्न चाहन्छु कि हुन त प्रतिपक्ष दलका सांसद ज्यूहरूले सरकारको नीति कार्यक्रम र बजेटको आलोचना गर्नु सांसदीय र राजनीतिक धर्म नै हो, तर बजेटमाथि प्रतिपक्ष दलका सांसद ज्यूहरूले बाहिर र भित्र भएको टिप्पणीहरू कुनै तर्क र तथ्यसङ्गत छैन भन्ने कुरा मेरो निष्कर्ष पनि हो। तर तत्कालीन समयमा हाम्रो आदरणीय नेता स्वर्गीय मनमोहन अधिकारीको नेतृत्वमा नेकपाको अल्पमतको सरकारले 2052 प्रस्तुत बजेटमा उल्लेख भएको आफ्नो गाउँ आफै बनाऊ भन्ने पहिलो कार्यक्रममा सुरुवात गरेको ज्येष्ठ नागरिकलाई दिएको वृत्त बत्तालाई लाहुरेले सुर्ती बाँडेको जस्तो, लालीपप बाँडेको जस्तो भनेर अहिलेको प्रतिपक्ष दलहरूले खिल्ले नउठाएको होइन। कालान्तरमा वृत्त बत्ता एक महत्त्वपूर्ण सार्वजनिक नीतिगत निर्णयको रूपमा स्थापित भयो। यसले एकल महिला र सीमान्तकृत समुदायका कम उमेरका नागरिकलाई समेत समेट्न पुग्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको सिको गरेर भारतमा 60 वर्ष उमेर काटेका भारतीय किसानलाई मासिक 3,000 भत्ता दिने व्यवस्थाको घोषणा समेत पहिलो परिषदका मन्त्री परिषदको निर्णय गर्नुभयो। यसबाट तत्कालीन सरकारको उदाहरण रूपमा हामीले लिन सकिन्छ। साथै आफ्नो गाउँ आफै बनाऊ कार्यक्रममा विनियोजन गरेको रकमलाई कनिका छरे जस्तो आरोप लगाउने हाम्रो प्रतिपक्ष मानिने ज्यूले स्मरण हुनुपर्छ कि यो वर्ष प्रदेश र स्थानीय निकायमा करिब 1 खरब 30 अरब रकम हस्तान्तरण हुँदैछ। स्थानीय निकाय अहिलेको अवस्थामा आउने अवस्थाको सुरुवात तत्कालीन सरकारले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमको नै जान्छ। अर्कोतर्फ यो सरकार संघीय विरोधी भएको आरोप लगाउने हाम्रो प्रतिपक्ष मित्रहरूलाई के बिर्सिनु भएन भने, र म के क्वेसन गर्न चाहन्छु भने, सहपूरक अनुदान समेत हाम्रो आगामी वर्ष करिब 3 अरब 41 खरब रुपियाँ स्थानीय र प्रदेशमा हस्तान्तरण हुँदैछ। यस अवस्थामा सरकार कसरी संघीय विरोधी हुन सक्छन्? राज्यको एउटा महत्त्वपूर्ण काम स्रोत र साधनको न्यायोचित वितरण र पुनर्विधान गर्ने नै हो। राज्य र नागरिक बिचको पुलको काम गर्ने नेपाली जनतालाई संघीय लोकतान्त्रिक गणतन्त्रको लाभ दिने कुरालाई आलोचना गर्ने नव उदारवादी मात्र गर्न सक्छन्। यो समाजवाद उन्मुख राज्य व्यवस्था स्थापना गर्ने हाम्रो वैधानिक दायित्व निर्वाह हो। विकसित देशमा गरेका विभिन्न अध्ययनले 1 वर्ष कम उमेरका बच्चामा गरेको $1 लगानीले कालान्तरमा उसको उमेरमा 80 डलर बराबरको रिटर्न दिन्छ भन्ने अर्थशास्त्रीय मान्यता छ। हाम्रो क्षमता अनुसार यस प्रकारका वितरणमा लगानी बढ्दै जानुपर्छ। यस्तै गरेर बजेटले आलोचना गर्दा यस प्रकारको आकार ठुलो भएको आरोप पनि लाग्न गरेको छ। तर ठुलो आकार नबढेका पनि राजनीतिक रूपले नेकपाले गत चुनावमा सारेको विभिन्न घोषणापत्र प्रतिबद्धता अनुरूपको बजेट ल्याउन सक्नु अर्थशास्त्री
मन्त्रीको खुबी र बजेटको सबैभन्दा महत्त्वपूर्ण पाठ हो। मैले बजेटमा नेपालको इतिहासको इतिहासमा पहिलो पटक दुईटा कुरालाई सम्बोधन गरेको अनुभव लिएको छु। पहिलो पटक बजेटले वर्षौँदेखि पूँजीगत खर्च गर्ने क्षमता हाम्रो प्रशासनमा देखेको कमी कमजोरीले सम्बोधन गर्न खोजेको छ। यो बजेटमा पहिलो पटक ठुलो परियोजना नीति कार्यक्रम र वैकल्पिक कर्मचारी तन्त्रको सुरुवात गर्ने र कर्मचारीको नियुक्त करारमा गर्ने र कार्य सम्पादक मूल्याङ्कन करारमा उल्लेख भएको आधारमा गर्ने भन्ने उल्लेख गरेको छ। यो आफैमा महत्त्वपूर्ण छ। यदि यो पूर्ण कार्यान्वयन गर्ने हो भने पूँजीगत खर्च क्षमता र ठुलो आयोजना कार्यान्वयन गर्ने व्यवस्थापकीय क्षमता बढ्दै जाने हो। यसो भयो भने बजेटले लिएको आर्थिक वृद्धि दर हासिल गर्न ठुलो योगदान मिल्नेछ। दोस्रो, नेपालको बढ्दो व्यापार घाटालाई सम्बोधन गर्ने पहिलो पटक सेफ गार्ड एन्टी डम्पिङ काउन्टर लिभिङ कानुन ल्याउने र यसले प्रभावकारी कानुन गर्ने व्यवस्था गरेको। यो कानुन नेपालको वैदेशिक व्यापार घट गर्ने काम देशभित्रको उद्योगलाई टेवा मिल्नेछ। यो आफैमा महत्त्वपूर्ण र यो पहिल्यै आउनुपर्ने काम यसपालि आएको छ। अन्त त मेरो मान्यज्यूलाई अर्थमन्त्रीज्यूलाई के निवेदन छ भने, सैद्धान्तिक रूपमा गुनासो छ भने अर्थमन्त्रीज्यूले प्रत्यक्ष निर्वाचित मान्य सांसदज्यूलाई मात्रै विकास कोष अन्तर्गत 60 करोड रुपियाँको व्यवस्था गर्नुभएको छ। यो एकै सदनमा समान हैसियत भएको सदस्य बिचमा कसरी विभेद हुन्छन्,